क्वेशन नम्बर 17 र 18 र उतातिर 15 16 पनि एक्सप्लेन गरेको थिएँ। भिडियो अन गरिहाल सबैजना, फेस हेर्न देऊ। ल यसमा कुनै प्रब्लम आयो 15 16 17 र 18 नम्बरमा? यस सर। क्वेशन नम्बर मलाई टिपाऊ। 18 को जी नम्बर। ओके 18 को जी नम्बर। अरूलाई पनि छ सर। क्वेशन टिपाइराख। अर्को क्वेशन पनि छ भने टिपाइदेऊ क्वेशन, तब समय सोल्भ गर्दैछु। हेर है 18 को जी नम्बरमा हाम्रो m स्क्वायर बाई n स्क्वायर प्लस 1 प्लस n स्क्वायर बाई m स्क्वायर क्वेशन दिएको छ। हामी के गर्छौं भने यो m बाई n को होल स्क्वायर गरिदिन्छौं र यो n स्क्वायर बाई m स्क्वायरलाई अगाडि ल्याउने र यसलाई n बाई m को होल स्क्वायर गरिदिने र प्लस 1। अब यो फर्मुला बन्यो हाम्रो a स्क्वायर प्लस b स्क्वायर को। a स्क्वायर प्लस b स्क्वायर को फर्मुला के तो a प्लस b को होल स्क्वायर माइनस 2ab, a को ठाउँमा m बाई n र b को ठाउँमा n बाई m र लास्टमा हाम्रो प्लस 1 छँदैछ। यो भयो m बाई n प्लस n बाई m को होल स्क्वायर, m र n कटिहाल्छ, बाँकी रह्यो माइनस 2 अनि यहाँ प्लस 1। माइनस 2 र प्लस 1 हाम्रो माइनस 1 हुन्छ। हामी 1 लाई स्क्वायर पनि गर्न सक्छौं यसरी। अब कसरी भयो त यो स्क्वायर माइनस यो स्क्वायर, यो पनि फर्मुला नै बन्यो। a स्क्वायर माइनस b स्क्वायर को फर्मुला के छ त a प्लस b र a माइनस b। यो m बाई n प्लस n बाई m प्लस 1 फेरि m बाई n प्लस n बाई m माइनस 1। एकचोटि रिअरेन्ज गरिदिने, m बाई n बीचमा प्लस 1 लाई हाल्ने, त्यसपछि n बाई m लाई यहाँ पनि m बाई n बीचमा माइनस 1 लाई हाल र त्यसपछि n बाई m लाई। यो हाम्रो आन्सर हो। अर्को नम्बर भन्दै गर। नेक्स्ट नम्बर छैन भने लङ क्वेशनमा इन्टर गराइदिन्छु है आज। यस सर। है अमन जिज्ञासु कुनैमा प्रब्लम आयो? छैन सर, छैन। ओके मैले स्क्रिनशट लिएर ग्रुपमा पठाइदिएको छु, त्यहाँबाट कपी गरिहाल्ने, हाम्रो समयको अलिकति बचत हुन्छ। आजको च्यालेन्ज छ हाम्रो लङ क्वेशन, टोटली डिफरेन्ट छ लङ क्वेशनमा। लङ क्वेशन को 1 को a नम्बर फैक्टराइजमा दिएको छ x स्क्वायर प्लस 2x माइनस 8 माइनस y स्क्वायर र माइनस 6y। यस्तो क्वेशन छ। 5 वटा टर्म्स दिएको छ यसमा। यो 5 वटा टर्म्सलाई हामीले एरेन्ज गर्नुपर्ने र त्यसलाई एरेन्ज गरेर त्यो पनि फैक्टराइज पनि गर्नु छ। यसमा ट्रिक के अपनाउने भने यो यसलाई हामी यो फर्मेटमा लग्छौं। कुन फर्मेट भने a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर या a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर। यो फर्मेटमा लग्यो भने a प्लस b को होल स्क्वायर भइहाल्छ। यो फर्मेटमा लग्यो भने a माइनस b को होल स्क्वायर हुन जान्छ। आइदर a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर या a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर को फर्मेटमा लग्छौं। फर्स्टमा हामी यो x स्क्वायर ठीक छ प्लस यो 2 पनि ठीक छ, फर्मुलाको 2। अब यहाँ x पनि ठीक छ, एउटा 1 लगाइदिए मैले। यसलाई कुन फर्मेटमा त a स्क्वायर प्लस यो 2ab, अब b को ठाउँमा 1 छ, त्यहाँ b स्क्वायर बनाउनको लागि
यहाँ के गर्नु पर्यो त 1 को स्क्वायर गर्नु पर्यो a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर हाम्रो यो a को ठाउँमा x छ 2 को 2 भयो फेरि a को ठाउँमा x र b को ठाउँमा 1 यहाँ 1 कहाँबाट आयो भने तिमी 2x र 1 मल्टिप्लाई गर्छौ भने यति पुग्नु पनि पर्यो 2x पुग्नु पर्यो त्यही भएर यहाँ 1 राखे यदि यहाँ 4 भइदिएको भए म यहाँ 2 राखिदिन्थे ताकि 2 2 जा 4 भइहाल्थ्यो ओके अब यहाँ b को ठाउँमा जब 1 आयो भने b स्क्वायर को ठाउँमा 1 स्क्वायर गर्नु पर्यो यो फर्मुलाको प्याटर्न बनिहाल्छ यो नलेख्ने यो बुझ्नलाई मात्रै हो तलको a स्क्वायर प्लस 2a प्लस b स्क्वायर अब हाम्रो हेर यो x स्क्वायर को x स्क्वायर छ यो 2x को 2 * x * 1 छ यो 1 स्क्वायर त माथि छैन हामी आफ्नो मनले गरेछौं 1 स्क्वायर भनेको 1 नै हो यो 1 लाई हटाउनको लागि हामी यहाँ -1 गर्दिन्छौं त्यसपछि बाँकीको सबै -8 -y स्क्वायर र -6y त यो -1 यो 1 लाई हटाउनको लागि किनभने 1 माथि छैन र यो टर्म दुईटा यो भयो र पछाडीको तीनटा यहाँ छँदै छ अब यो फर्मुला बन्छ a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर को कुन फर्मुला त a को ठाउँमा x छ र b को ठाउँमा 1 छ त x प्लस 1 को होल स्क्वायर भइहाल्छ अब यहाँ -1 र -8 यो भयो -9 -y स्क्वायर र -6y यो x प्लस 1 को होल स्क्वायर यो तीनटैबाट माइनस कमन लिँदै हुन्छ यो 9 प्लस y स्क्वायर प्लस 6y यो x प्लस 1 को होल स्क्वायर र यो बाँकी जुन ब्र्याकेट को भित्र छ इनसाइड ब्र्याकेट यो पनि एउटा फर्मुलाकै प्याटर्नमा छ यो खाली त्यो चिन्न सक्नु पर्यो कसरी भन्ने यो फर्स्टमा y स्क्वायर ले राख त्यसपछि यो 6y जुन छ यसलाई 2ab गरिदेऊ आखिर 2 3 जा 6y नै आउँछ b को ठाउँमा 3 छ त्यो 9 भनेको 3 को स्क्वायर भयो यो पनि फर्मुला फर्मेटमा भयो एउटा कुन फर्मुला त a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर यो अगाडि बीचमा माइनस छ यो x प्लस 1 को होल स्क्वायर सेम बीचमा माइनस र यो भनेको a प्लस b को होल स्क्वायर हो a को ठाउँमा y छ र b को ठाउँमा 3 छ y प्लस 3 को होल स्क्वायर अब यो a स्क्वायर माइनस b स्क्वायर को फर्मुलामा a स्क्वायर माइनस b स्क्वायर को फर्मुलामा यतिले हामी a र यसलाई b मानिदियो भने a स्क्वायर माइनस b स्क्वायर फर्मुला के त दिस प्लस दिस एकचोटी दुवैलाई जोड्ने यहाँ पनि म्याक्सिमम स्टुडेन्टहरुले मिस्टेक गर्दिन्छ त्यही भएर म ब्र्याकेट लगाएर जोड्न लगाइराछु एकचोटी दुवैलाई जोड र अर्को चोटी दुवैलाई घटाइदेऊ x प्लस 1 माइनस y प्लस 3 रहेको छ है अब हाम्रो ब्र्याकेट रिमुभ गर्यो भने त्यो स्मल ब्र्याकेट x प्लस 1 प्लस y प्लस 3 भइहाल्छ र अर्को x प्लस 1 यो ब्र्याकेट रिमुभ गर्यो भने माइनस y र माइनस 3 हुन जान्छ है यहाँ माइनस 3 मा म्याक्सिमम स्टुडेन्टहरुले मिस्टेक गर्ने गर्छन् अब यो x प्लस y 1 र 3 जोड्यो भने 4 भइहाल्छ र यो x माइनस y प्लस 1 र माइनस 3 भनेको माइनस 2 यसरी भइहाल्छ है बुझिन्छ कुनै कन्फ्युजिङ पार्ट छ भने सोध्न सक्छौ अझमा केही क्वेशनहरु यसमा एक्सप्लेन गर्छु कुनै नबुझेको टर्म छ भने सोध छैन भने अगाडि बढ्छौं हामी
नेक्स्ट क्वेशन, नेक्स्ट इक्जाम्पल लिन्छु म। यो मोडेलको हाम्रो लगभग सबै क्वेशन यस्तै गर्नुपर्छ। तो 1 नंबर को क्वेश्चन नंबर 1 को सब यस्तै छ। वन को डी नंबर, वन कै डी नंबर में हियर दिएको छ 9x² माइनस 30x प्लस 16 माइनस 4y² प्लस 12y छ। यसमा हाम्रो 9x² लाई 3x को होल स्क्वायर भइहाल्छ अनि 30x लाई 2 into 3x into 15 गरिदियो। सरी है, नट 15, यो 2 3 जा 6 5। फर्मुला में यो भनेको a² माइनस 2ab र प्लस b²। हेलो दिपेश, ए विश्वजित, तो माइक म्यूट गरिहाल उताबाट। विनीतालाई सिकाएको थिएँ माइक कसरी म्यूट गरिन्छ। स्क्वायर माइनस 2ab र प्लस, अब b को ठाउँमा यहाँ के आयो त, यो 2 को 2 छ, यो a को ठाउँमा 3x र b को ठाउँमा यहाँ 5 छ। त b² भनेको 5 को स्क्वायर गर्नु पर्यो। आफ्नो मनले 5² गरिरहेको छु। हामीसँग त यो 3x को होल स्क्वायर गर्यो भने 9x² भइहाल्छ। यो मल्टिप्लाई गर्छु भने 30x आउँछ। यो 5² माथि छैन। 5² भनेको 25 हो। यसलाई कटाउनको लागि -25 गरिदियो र यसपछिको पुरै सेम 16 माइनस 4y² र प्लस 12y। यो फर्मुला यो नलेखे नै हुन्छ, बुझ्नलाई मात्रै हो। अब यो a² माइनस 2a प्लस b² भनेको फर्मुला बन्यो a माइनस b को होल स्क्वायर। त a को ठाउँमा 3x छ माइनस b को ठाउँमा 5 छ, 3x माइनस 5 को होल स्क्वायर। त्यसपछि यहाँबाट अगाडि हेर, -25 र प्लस 16 भनेको -9 आइहाल्छ। त्यसपछि माइनस 4y² र प्लस 12y। त्यसपछि के गर्ने, 3x माइनस 5 को होल स्क्वायर, यो तिनटैबाट माइनस कमन लिदिने, यो 9 प्लस 4y², यो माइनस भइहाल्छ 12y। यसलाई सेम अगाडिको जस्तै है, केही चेन्जेस छैन, सेम स्टेप्सहरु आइराछ। यसलाई एरेन्ज गर्ने, एरेन्ज कसरी गर्ने भने 4y² लाई 2y को होल स्क्वायर गरिदिने, यो 12y लाई 2 इन्टु, अब यहाँ a को ठाउँमा 2y छ, 2y इन्टु 3 र प्लस 3 को स्क्वायर गरिदिने। फर्मुलामा चेक भइहाल्छ। हेर त 2y को स्क्वायर भन्यो 4y², यो मल्टिप्लाई गर्यो भने 12y र 3 स्क्वायर गर्यो भने 9 भइहाल्छ। यो 3x माइनस 5 को होल स्क्वायर, यो फर्मुला बन्यो के को त a² हैन, a को स्क्वायर, त्यसपछि माइनस यो 2ab र प्लस b को स्क्वायर, ठीक छ, प्लस b²। फर्मुला बन्यो a माइनस b को होल स्क्वायर। त a को ठाउँमा छ 2y र b को ठाउँमा छ 3, त 2y माइनस 3 को होल स्क्वायर फर्मुला बन्यो। लास्ट स्टेप त्यही गर्ने अगाडिको जस्तै हैन, के सिकाएको थिएँ, इक्वल्स टु यो दुवैलाई एकचोटि जोड 3x माइनस 5 प्लस 2y माइनस 3 एकचोटि जोड दिने र अर्कोचोटि घटाउने 3x माइनस 5 माइनस 2y माइनस 3। अब ब्रैकेटलाई रिमुभ गर, ब्रैकेट रिमुभ गर्छु भने 3x माइनस 5 यो प्लस 2y र माइनस 3 आउँछ। यहाँ 3x माइनस 5 माइनस 2y र प्लस 3 भइहाल्छ। लास्टमा अलिकति चेन्जेस हुन्छ है, यो 3 मा पहिला माइनस थियो अब प्लस भइहाल्छ। अब यदि रेन्ज गरिदिन्छौ भने 3x प्लस 2y माइनस 5 र माइनस 3 माइनस 8 हुन जान्छ। यहाँ हाम्रो 3x माइनस 2y माइनस 5 र प्लस 3 भनेको यसरी हामी
दुईवटा मैले इक्जाम्पल राखेँ सेम मोडेलको 1 बाट नै। अब क्वेसन नम्बर 2 मा हेर्छौ भने क्वेसन नम्बर 2 को ए सेम छ, त्यस्तै यतातिर बी सी डी हरू पनि उस्तै हेरिरहेको छु। म एकचोटि स्क्रिन सेयर गरिदिरहेको छु। स्क्रिन सेयरमा एकचोटि भयो। Where is that? Yes. अनि के भन्छ विनीता कहाँ छ? विश्वजित विनीताको फेस आइरहेको छैन। ए त्यही बसेछौ, ठिक छ ठिक छ। स्क्रिन नचलाउने है, स्क्रिन चलायो भने फेरि यताउति भागिहाल्छ। अब 2 को ए नम्बर हेर्न सक्छौ, सेम क्वेसन छ यसमा। ल हेर्न सक्छौ यहाँ 2 को ए मा हाम्रो x स्क्वायर माइनस 10x प्लस 24 सेम उस्तै छ। ओके, त्यही मेथडले गर। यहाँ a को पावर 4 लाई तिमी a स्क्वायर को होल स्क्वायर गर्दिने, त्यसपछि सेम त्यही मेथडले यसलाई पनि अगाडि बढाउने। d पनि यता c पनि, सी नम्बर सी नम्बरमा अलि ध्यान दिने है। सी नम्बरमा पहिला एकचोटि एरेन्ज गरिहाल्ने। x स्क्वायर, त्यसपछि यो 4xy र 4y स्क्वायरलाई एक ठाउँमा राख र बाँकीको सबलाई एक ठाउँमा राख। र सेकेन्डमा माइनस कमन लिने बित्तिकै सेकेन्ड पोर्सनमा त्यहाँ पनि एउटा फर्मुला बन्छ। र जुन रेड लगाएको छु 2 को सी नम्बरमा, यसलाई पनि एक ठाउँमा गर्छौ भने यो पनि फर्मुला बनिहाल्छ। बाँकीको यो ई नम्बर त ए जस्तै छ, 1a 2a जस्तै। जी नम्बर पनि त्यस्तै छ है। तो अब यो प्र्याक्टिस गर्नु पर्यो। तिमीहरू एकछिन प्र्याक्टिस गर, अहिले नै प्र्याक्टिस गर। यसमा केही प्रब्लम आयो भने मलाई माइक अन गरेर कल गर्ने, म यतिकै छोडिरहेको छु। यो सेयरिङ यतिकै रहन्छ, हुन्छ? एकछिन प्र्याक्टिस गर त यसलाई, प्रब्लम आयो भने सोध्ने, फेरि म अगाडि बढाउँछु। विश्वजित विश्वजित सुनिरहेछौ? माइक अन गरिहाल व्हाट्सएपको। ठिक छ, त्यो प्रब्लम आयो भने मलाई व्हाट्सएपमै फोन गर्ने।